प्लेटफर्मले त्यो मेटा ट्याग्सहरु आफ्नो अनुसार राख्छ हैन किनभने किन त्यस्तो हुन्छ भने उनीहरुको प्लेटफर्मको आफ्नै शेयर गर्ने इमेजको साइजहरु हुन्छ नि त जुन लिंक शेयर गर्दाखेरि चाहिँ एउटा सर्टेन साइजमा चाहिँ त्यो प्लेटफर्मले डिस्प्ले गराउँछ नि हैन जस्तो फेसबुकमा कसैले लिंक शेयर गरेछ ल भन्नाले हरेकमा एउटा आफ्नै प्लेटफर्म अनुसारको प्लेसमेन्टहरु हुन्छ त्यही अनुसारको साइज हुन्छ नि त त्यसले गर्दाखेरि हामीले कुनै पनि वेबसाइटहरु बनाउँदाखेरि चाहिँ त्यसलाई हुने गरी चाहिँ इमेजको साइजहरु स्पेसिफाई गर्नुपर्छ के सो दैट हामीले शेयर गर्दाखेरि चाहिँ हामीले सोचे अनुसारको आओस् हैन नत्र त त्यो प्लेटफर्मले उले आफ्नो स्टाइलमा क्रप गरिदिन्छ नि त हैन अनि त्यसले गर्दाखेरि हाम्रो इम्पोर्टेन्ट पार्टहरु चाहिँ क्रप आउट हुन सक्छ नि त त्यही भएर चाहिँ हामीले नै स्पेसिफाई गर्दियौ भने चाहिँ उनीहरुले त्यही इमेज युज गर्छ के अनि त्यसले गर्दा जस्तो जुन सोशल प्लेटफर्महरु छ उनीहरुको लागि चाहिँ नत्र चाहिँ कतिपयले चाहिँ हाम्रो आर्टिकल फर्स्ट इमेज तानेर राखिरहेको हुन्छ हैन यदि हामीले स्पेसिफाई गर्यो भने चाहिँ जुन हामीले भनेछ त्यही इमेज चाहिँ त्यो शेयर गर्दाखेरिमा लिंक प्रिभ्यू भन्छ फेसबुकले चाहिँ त्यो लिंक प्रिभ्यूमा चाहिँ देखाउने भयो के त्यो प्रेजेन्ट गरेका शेयर सो यो आज चाहिँ हामीहरु सोशल मिडिया मार्केटिङ हेर्ने हैन आज पनि प्र्याक्टिकल सेसन नै हुनुपर्ने हो थर्सडे र फ्राइडे त्यो गर्ने भनेको बट देन शेड्युल चेन्ज गर्ने पनि सोचिरहेको छु के म एक दिन थ्योरी एक दिन प्र्याक्टिकल भनेर हेरौँ के हुन्छ है सो आज चाहिँ यो फास्ट यो एउटा सेसन गरौँ सोशल मिडिया मार्केटिङको बारेमा हाम्रो थ्योरीमा चाहिँ सोशल नेटवर्क एन्ड सोशल नेटवर्क सर्भिसेस भन्ने च्याप्टरमा हामी पुगेका छौँ हैन अनि त्यो हामी हेर्नुपर्छ नेक्स्ट टाइम अलङ विथ दैट त्यो मोबाइल कमर्स पनि हेर्नुपर्छ हैन एन्ड देन होपफुली हाम्रो युनिट 1 विल बी डन विथ इट युनिट 1 मा 7 लेक्चर आवर्स भने थियो सो हामी वी आर अलरेडी 3 आवर्स हाम्रो सिकिसक्यो एन्ड we need 3 hours more and 4 hours more. So you say bio social media marketing to so first one what is marketing you know marketing bhaneko chahi it's a sum of all the things that a business does in order to make a product sell a product and even after the product is sold after sales services pani marketing antargatai parne bhayo so it's understanding the market and then serving the market and growing the market so marketing bhaneko त्यो process भयो हैन अब generally हामीले बुझ्ने भनेको चाहिँ marketing भनेको advertising मात्रै बुझ्छ हैन but then it's much more than just advertising भनेको चाहिँ it's just a part of marketing के अस्ति हामीले के कुरा सोशल मिडिया मार्केटिङ र डिजिटल मार्केटिङको कुरा गरे जस्तै मार्केटिङ चाहिँ एउटा ब्रोड टर्म हो जसमा चाहिँ एडभर्टाइजिङ इज जस्ट अ पार्ट अफ द मार्केटिङ थिङ हैन सो यो चाहिँ म हो मैले हेरिरहेको छु दुर्बिनले को आउन खोज्दैछ मेरो कोठामा सो मार्केटिङमा चाहिँ प्लान इम्प्लिमेन्ट र इभ्यालुएट भनेर यसलाई चाहिँ हामीले ब्रोडली डिभाइड गर्न मिल्छ हैन त्यसको प्रोसेसलाई अर त्यो साइकललाई हैन सो फर्स्टमा चाहिँ प्लानको कुरा गरौँ प्लानमा चाहिँ अब हामीले यदि प्लानै गरेन भने त अब कसरी सक्सेस गर्ने भयो हैन सो फेलिङ टु प्लान इज प्लानिङ टु फेल भनेर चाहिँ जुन सेयिङ छ एउटा सो फर्स्टमा चाहिँ एसडब्ल्युओटी कन्डक्ट गर्नुपर्छ एसडब्ल्युओटी भनेको चाहिँ इट्स अन्डरस्ट्यान्डिङ योर स्ट्रेन्थ एन्ड विकनेसेस हैन अनि त्यसमा मार्केटको अपर्च्युनिटी के छ अनि त्यहाँनिर थ्रेटहरु के छ तपाईहरुको मार्केटमा हैन त्यो चीजहरु हामीले बुझ्न सक्यो भने त्यही अनुसार प्लान गर्न मिल्ने भयो अब यो पार्ट जुन छ नि यति पार्ट चाहिँ सायद मैले त्यो डिजिटल मार्केटिङ क्राश कोर्स जब त्यहाँ क्याथबर्डमा आथे त्यतिखेर पनि यही सेम मटेरियल युज गरेको थिएँ बट देन यो पछि आउने पार्ट चाहिँ थिएन त्यसमा सो एसडब्ल्युओटी कन्डक्ट गर्दाखेरि चाहिँ के हुन्छ भने हामीले आफ्नो बिगर पिक्चर देख्छ कि आफ्नो बिजनेसको सो स्ट्रेन्थ र अपर्च्युनिटिजहरु चाहिँ हामीलाई हेल्पफुल भयो विकनेस र थ्रेटहरु हाम्रो बिजनेसको लागि हार्मफुल भयो अब स्ट्रेन्थ र विकनेस चाहिँ हामी आफ्नो बिजनेस भित्रैबाट हुने भयो भने अनि अपर्च्युनिटिज र थ्रेटहरु चाहिँ हाम्रो एक्सटर्नल ओरिजिन हैन भनेको बाहिरबाट आउने कुराहरु भयो त्यो यो चीजहरुलाई एनालाइज गरेर यही अनुसारको हामीले प्लानहरु गर्न मिल्ने भयो सो मार्केटिङ मिक्स भनेको चाहिँ त्यो चीजहरु जुन चाहिँ हामीले एज अ
बिजनेस त्यसलाई चाहिँ कन्ट्रोल गर्न मिल्ने कुराहरू भयो क्या, जस्तो कि त्यो प्रडक्ट इट्सेल्फ होइन, के प्रडक्ट ल्याउने, त्यसलाई कति प्राइस राख्ने, कहाँ प्रमोसन गर्ने, कहाँ त्यो चाहिँ अब किन्न पाउँछ होइन, ती चिजहरू चाहिँ हाम्रो मार्केटिङ मिक्समा पर्ने भयो क्या। जस्तो हामीले डिसाइड गर्न सक्छ कि हामी अफलाइन स्टोर मात्रै राख्ने हो कि हामी इ कमर्स पनि गर्ने हो कि होइन, यो सबै हाम्रो आफ्नो डिसिजनको कुरा पनि हुन्छ। सो यो चाहिँ हाम्रो मार्केटिङ मिक्स अन्तर्गत पऱ्यो होइन। अनि अर्को भनेको चाहिँ प्रडक्ट गोल्स पनि चाहिन्छ। सो प्रडक्टको गोल्स भनेको चाहिँ जस्तो हिजो एउटा दामी पोस्ट आएको थियो क्या, सो वाइ सिजीले चाहिँ अब सिजी नेट भन्ने निकाल्यो नि त। सो एकजनाले चाहिँ एउटा पोस्ट के बनाएको थियो भने फ्रम वाइवाई टु वाइफाई भनेर। सो यसरी कन्ज्युमरले अब त्यो लाइक अनलाइकली कनेक्सन भएन, बट देन सिजी वाज भेन्चरिङ इन्टु यो नेटवर्क, उनीहरूले चाहिँ सिम कार्डहरू पनि निकाल्ने जस्तो कुराहरू एन्ड देन इन्टरनेट चाहिँ निकालि नै हाल्यो। त्यसले गर्दाखेरि त्यो ओभरअल कनेक्सन चाहिँ इफ द पिपल क्यान डु, अनि त्यसले चाहिँ ब्रान्डलाई अझै असिस्ट गर्ने भएन। सो द्याट नेक्स्ट टाइम जब जस्तो एप्पलको कुरा गऱ्यो भने हामीहरूले चाहिँ एप्पलको जहिले पनि हुन्छ नि अलिकति इनोभेसन गर्छ यिनीहरूले, अर अलिकति दे आर लिटल फरवर्ड भन्ने किसिमको एउटा इम्प्याक्ट छ नि त मान्छेहरूमा होइन। सो द्याट एप्पलले अब हेडफोन ज्याकै हटाइदियो भने मान्छेहरूलाई ठिकै छ होइन, दिस इज समथिङ न्यू भने जस्तो लाग्छ। सो ती चिजहरू चाहिँ हाम्रो प्रडक्ट स्ट्राटेजीको पर्ने भयो क्या, मार्केटमा के चाहिरहेको छ र हामीले के गर्न सकिन्छ र हाम्रो आफ्नो कम्पनीको ब्रान्ड इमेज कस्तो छ होइन, प्रडक्ट स्ट्राटेजी भयो। सो दिस इज अल अबाउट प्लानिङ है। एन्ड देन मार्केटिङ गोल्स भनेको चाहिँ अब हाम्रो मार्केटिङले चाहिँ के गर्छ क्या, जस्तो कि प्रडक्ट त इट कुड बी जस्तो कोका कोलाको लागि इट्स जस्ट अ सोडा होइन, विच इज चिनी हालेको गुलियो खालको सोडा हो होइन। बट देन मार्केटिङ गोल्समा ब्रान्ड रिकग्निसन, ब्रान्ड इङ्गेजमेन्टको कुराहरूमा चाहिँ कोकले चाहिँ हुन्छ नि ओपनिङ ह्याप्पिनेस भनेर गर्छ, अनि फ्रेन्ड्स फ्यामिली भनेर, एन्ड देन हुन्छ नि अब त कसैको बिहे कोक बिना त अब इम्पोसिबल जस्तो भइसक्यो, त्यस्तो पनि बिहे हुन्छ जस्तो लाग्छ मान्छेहरूलाई अहिले, किनभने द्याट्स ड्यु टु द मार्केटिङ होइन। इट्स नट एसेन्सियली त्यो प्रडक्ट इट्सेल्फको फिचर होइन कि त्यो मार्केटिङले चाहिँ एउटा किसिमको इनेबल गरेको छ कि त्यस्तो किसिमको सोचाइ मान्छेहरूमा ल्याउनलाई क्या। सो द्याट कुड बी वान अफ द मार्केटिङ गोल्स होइन, हाम्रो ब्रान्डलाई चाहिँ हामीले कसरी रिप्रेजेन्ट गर्ने। जस्तो वेन सस्तो डिल फर्स्ट स्टार्टेड, उनीहरू चाहिँ एज फार एज मैले पर्सिभ गरे अनुसार चाहिँ कस्तो लाग्थ्यो मलाई भने उनीहरूले चाहिँ जस होइन अन्त नपाउने सामानहरू बेच्छ, जस्तो एक्सक्लुसिभ चिजहरू क्या। जस्तो कि आई रिमेम्बर एउटा निन्जा मार्क्स थियो क्या त्यतिखेर, त्यो पुरा हेलमेटभित्र लाउने निन्जा मार्क्स हुन्थ्यो, अनि त्यो अब कहीँ पाउँदैन थियो क्या त्यो बेलामा, सस्तो डिलसँग मात्रै थियो। एन्ड देन अलङ विथ द्याट मलाई अर्को चाहिँ कस्तो लाग्थ्यो भने सस्तो डिल नामलाई पनि ग्रुपन भन्ने छ क्या एउटा बाहिरतिर, जहाँनिर चाहिँ डिस्काउन्ट कुपन्सहरू उसले दिन्छ। सो सस्तो डिल पनि मेबी त्यस्तै होला, जहाँनिर चाहिँ हुन्छ नि एकदम डिस्काउन्टहरू पाउने, सस्तोमा सामान पाउने होइन, एकदम सस्तो डिल क्या, थट सो है। सो त्यो टाइममा त्यस्तो लाग्थ्यो। सो द्याट कुड बी अ मार्केटिङ गोल कि मान्छेहरूलाई हाउ पिपल पर्सिभ द बिजनेस होइन, उनीहरूले चाहिँ त्यो बिजनेसको बारेमा के सोच्छ, कसरी पर्सिभ गर्छ, त्यो चिजहरू मार्केटिङ गोलमा पर्ने भयो। एन्ड देन अब यो सबै प्लान गरिसकेपछि अब त्यसलाई इम्प्लिमेन्ट गर्नु पऱ्यो होइन। फेरि अब प्लान मात्रै गरेर बस्यो भने त अब कहीँ पनि पुग्नेवाला छैन हामीहरू, त्यसलाई एक्जिक्युट गर्नु पऱ्यो राइट। सो फर्स्टमा चाहिँ त्यो इम्प्लिमेन्ट गर्नलाई हामीले त्यो रिसोर्सेसहरू अब्टेन गर्नु पऱ्यो कि हामीलाई के चाहिन्छ होइन, हामीलाई त्यो अब त्यो हाम्रो प्लान एक्जिक्युट गर्न कति पैसा चाहियो, टाइम कति चाहिन्छ, अनि को अब कस्तो एक्सपर्टिज चाहिन्छ होइन। इफ वी आर थिङ्किङ अफ 3D डिजाइन्सहरू पनि युज गर्ने भए, जस्तो इफ यु हेभ गन थ्रु यात्री भन्ने त्यो इलेक्ट्रिक मोटरसाइकलको क्याम्पेनहरू, उनीहरूको इफ यु सी द वेबसाइट है इट्स भेरी गुड। सो वेबसाइटमा चाहिँ उनीहरूले त्यो 3D मोडल राखेको छ, जुन चाहिँ आई थिङ्क इफ यु स्क्रोल त्यो चाहिँ चेन्ज हुँदै जान्छ कि एज इन एनिमेट हुन्छ क्या होइन, छ कि छैन अहिले। अनि अब त्यो गर्नको लागि एक्सपर्टिज चाहियो नि त होइन, यु निड सम पिपल हु क्यान डु 3D डिजाइन होइन, अनि त्यसलाई चाहिँ वेबसाइटमा हाल्न सक्ने खालको म्यान पावर चाहियो, सिन्स उनीहरू त दे आर इलेक्ट्रिक बाइक बनाउनेहरू नि त। सो दे माइट ह्याभ मेकानिकल इन्जिनियर्सहरू, दे माइट ह्याभ इलेक्ट्रोनिक्स इन्जिनियर्सहरू हु वर्क अन द थिङ होइन, बट देन मार्केटिङको लागि छुट्टै स्पेसलाइजेसन भएको टिम चाहियो। सो द्याट उनीहरूले चाहिँ आफ्टर दे डिसाइड कि दिस इज वाट वी आर गोइङ टु डु, अनि त्यो मान्छेहरूलाई उनीहरूले जम्मा गर्ने भयो राइट। एनर्जी पनि चाहियो, एनर्जी इज द जी क्या हुन्छ नि, ओके लेट्स डु इट भने जस्तो होइन। Those resources you acquire,
अनि त्यस पछाडि मार्केटिङ टिम पनि रेडी गर्नु पर्यो सो द्याट हुन्छ नि हायरार्की भनेको चाहिँ इट्स लाइक हुन्छ नि म्यानेजिङ डिरेक्टर अनि त्यस पछाडि क्रिएटिभ डिरेक्टर अनि त्यस पछाडि हुन्छ नि यसमा चाहिँ अब जस्तो रिजनल मार्केटिङ म्यानेजर ब्रान्ड मार्केटिङ एक्जिक्युटिभ यिनीहरू दिज आर अल पोस्ट होइन यो भयो भने चाहिँ के हुन्छ भने कहाँनिर गएर काम अड्किरहेको छ थाहा हुन्छ कि कसैलाई अब हामीले डिजाइन गर्न लगाएको छ भने त्यो डिजाइन चाहिँ कहाँनिर गएर हुन्छ नि अब एक्जिक्युट गर्ने बेला भइसक्यो बट देन लन्च गर्ने बेला भइसक्यो इफ इट्स नट रेडी कहाँ गएर अड्किरहेछ र कसले हु इज रेस्पोन्सिबल यस्तो चिजहरू थाहा पाउन चाहिँ हेल्प गर्छ होइन मार्केटिङ आयोगले एन्ड देन सेड्युल गर्नु पर्यो जसरी हाम्रो यहाँनिर क्लासहरू सेड्युल हुन्छ नि सो द्याट बिर्सिँदैन क्या जस्तै अब आरामले के चलाएर बसिरहन्छ नोटिफिकेसन आउँछ ओहो क्लास थियो नि आज 8:30 सो पहिल्यै सेड्युल भयो भने चाहिँ यु वान्ट हुन्छ नि त्यो आउट अफ ट्र्याक चाहिँ क्या इभन आउट अफ ट्र्याक गइहाल्यो भने पनि इट्स इजी टु गेट ब्याक त्यो ट्र्याकमा फेरि फिर्ता आउन सजिलो हुन्छ बिकज देयर इज अ माइल स्टोन होइन देयर इज सर्टेन पिट स्टप भन्छ नि जस्तो रेसिङमा चाहिँ पिट स्टप भनेको चाहिँ जहाँनिर त्यो टायरहरू फेर्छ नि होइन गाडीको सो त्यसलाई पिट स्टप भन्छ पिट स्टप जस्तो हुन्छ होइन इफ यु हेभ अ सेड्युल सो सेड्युल पनि गर्ने भयो एन्ड देन त्यसलाई अब एक्जिक्युट गर्ने होइन आफ्टर अल दिस त्यो प्लान चाहिँ हामी विल सेन्ड इट आउट टु द वर्ल्ड होइन आफ्टर द्याट सेन्डिङ इट आउट होइन हामीले चाहिँ अब इभ्यालुएट गर्नु पऱ्यो क्या हामीहरू के भयो त होइन डिड द प्लान वर्क अकर्डिङली अर हुन्छ नि फेल भयो डिड पिपल रेस्पोन्ड हामीले सोचे जस्तै हामीलाई लागिरहेको हुनसक्छ कि हामी त खतरा एड बनाएको थियो भनेर बट देन what did people think of it होइन that's what matters at the end of the day so evaluate गर्नुपर्ने हुन्छ राइट सो फर्स्ट थिङ इज स्ट्राटेजी भर्सेस ट्याक्टिक होइन एउटा त हामीले स्ट्राटेजी बनाएको हुन्छ अर्को चाहिँ हाम्रो ट्याक्टिक हुन्छ सो स्ट्राटेजी इज हामीले के गर्न खोजिरहेको थियो वाट वर यु ट्राइङ टु एचिभ होइन त्यो हाम्रो स्ट्राटेजी भयो ट्याक्टिक भनेको चाहिँ हाउ वी डिड इट सपोज हामीले चाहिँ वे ट्राइङ टु सेल एप्पल रहेछ मसँग सो हामीले यो एप्पल सेल गर्नलाई यो स्टिकर टाँचिरहेको छैन यहाँनिर गुड एप्पल ओके लेखिरहेको रहेछ यसको स्टिकरमा अल्सो गोल्डन कलर छ राइट सो उनीहरूको स्ट्राटेजी के हो भने दे वान्ट एउटा क्वालिटी जस्तो फिल गराउन खोजिरहेको छ नि त होइन स्टिकर टाँसेर गोल्डन कलरको ओके लेखेर होइन सो इट डिड सेल होइन सो मेबी इट वर्क बट देन मैले यो स्टिकर हेरेर त किनेको होइन है अहिले देख्दैछु सो स्ट्राटेजी चाहिँ त्यो पर्टिकुलर सामान बेच्ने चाहिँ स्ट्राटेजी हो र त्यसको ट्याक्टिक भनेको चाहिँ जुन स्टिकर टाँस्ने काम भयो त्यो चाहिँ ट्याक्टिक भयो राइट सो स्ट्राटेजी र ट्याक्टिक चाहिँ डिफ्रेन्सिएट गरेर बट इफ हाम्रो स्ट्राटेजी वाज नट वर्किङ अर हाम्रो ट्याक्टिक वाज नट वर्किङ भन्ने कुरा हामीले डिटरमाइन गर्न सकिन्छ क्या एन्ड देन सर्टेन चिजहरू मेजरेबल हुन्छ सर्टेन चिज भेग हुन्छ होइन हामीले गरेको कामहरू कतिपय चिज चाहिँ हामीले थाहै नपाउन सक्छ कि हुन्छ नि डिड इट वर्क अर नट भनेर जस्ट लाइक दिस स्टिकर होइन यिनीहरूको केस सो यिनीहरूले सर्वे त गरेको छैन होइन तपाईँले यो स्याउ स्टिकर देखेर किने हो भनेर प्लस यसको माथि पनि एउटा थियो क्या फर्म जस्तो सो त्यो स्टिकर देख्दा थियो होला त्यो मेजरेबल अलिक भएन होइन अलिक भेग जस्तो भयो होइन सो त्यो चाहिँ मेजरेबल र भेगको कुरा त्यो भयो एन्ड देन एक्सनेबल भर्सेस कन्टिन्जेन्ट हुन्छ क्या सो कन्टिन्जेन्ट भनेको चाहिँ सर्टेन चिजहरू जुन चाहिँ अब कन्ट्रोलै गर्न नसकिने क्या जस्तो कि दिस पेन्डेमिक होइन सो मेबी धेरै बिजनेसहरूको प्लान थियो होला कि हामी यस्तो गर्छौँ भनेर बट देन अल अफ अ सडन हुन्छ लकडाउन भइदियो देन हेराएर भयो तिनीहरू होइन अनि त्यसपछि अब त्यो त एक्सनेबल भएन नि त उनीहरूको लागि त्यो डेटा बट वाट वुड हेभ बिन एक्सनेबल वाज कि उनीहरूको बिजनेसको नेचर हेरेर उनीहरूले त्यसलाई चाहिँ अनलाइन लिएर जाने अर स्टार्टअपहरूको टर्ममा चाहिँ त्यसलाई पाइभोट गर्ने भन्छ कि सो पाइभोट भनेको चाहिँ इट्स चेन्जिङ द कोर्स होइन थोरै चेन्ज गर्ने क्या जस्तो कि इफ वी हेभ अ रेस्टुरेन्ट जसले चाहिँ भित्रै अब मान्छेहरू आएर वाक इन भन्छ त्यसलाई नि सो वाक इन गरेर त्यही खाने खालको रेस्टुरेन्ट थियो भने मेबी उनीहरूले चाहिँ टेक अवेमा चेन्ज गर्न सक्दैन यहाँ होम प्याकिङको पनि व्यवस्था छ भन्छ नि सो होम प्याकिङको पनि व्यवस्था गऱ्यो भने मोस्ट प्रोभाब्ली 1-2 दिन भए पनि एक्स्ट्रा चल्थ्यो क्या किनभने सर्टेन टाइममा त टेक अवे चाहिँ अलाउ गरिरहेको थियो नि त गभर्मेन्टले पनि सो त्यो हुनसक्थ्यो अर अहिले चाहिँ कतिपय रेस्टुरेन्टहरूले चाहिँ के गरिरहेछ भने अलिकति सस्तोमा मिलहरू प्रोभाइड गरिरहेछ क्या त्यो फ्रन्टलाइन वर्करहरूलाई अर इभन हस्पिटलहरूलाई अरू वेयरएभर होइन जहाँ जहाँ चलिरहेछ कुराहरू तिनीहरूलाई चाहिँ डेलिभर गर्ने काम गरिदिरहेछ क्या सो द्याट कुड बी अ एक्सनेबल इन्साइट होइन उसले चाहिँ त्यो एक्सन लिन मिल्छ भन्ने कुरा भयो क्या सो स्ट्राटेजिक गोल भनेको चाहिँ त्यो मिल बेच्ने भयो उनीहरूको लागि र ट्याक्टिक्स भनेको चाहिँ
ट्याक्टिक्स भनेको चाहिँ त्यो कसरी त्यो एचिभ गर्ने होइन, त्यो गोललाई कसरी एचिभ गर्ने भन्ने कुरा भयो। एन्ड देन मार्केटिङ स्ट्राटेजी भनेको चाहिँ जे हाम्रो बिजनेस प्लान छ नि, अस्ति हामीले त्यो बिजनेस मोडल क्यानभासको बारेमा कुरा गरेको थियौँ नि। सो त्यो बिजनेस मोडल क्यानभासलाई चाहिँ असिस्ट गर्ने खालको होइन, हामीले चाहिँ के गरी चाहिँ बिजनेस रन गर्ने भनेर प्लान गरेछ त्यसलाई असिस्ट गर्ने प्लान, त्यो स्ट्राटेजी चाहिँ मार्केटिङ स्ट्राटेजी भएन। सो त्यसको बेसिक्स हामीले कभर गर्नै पर्ने कुरा भनेको चाहिँ अब त्यसको प्राइस होइन कति राख्ने, किनभने प्राइस इज इम्पोर्टेन्ट फ्याक्टर धेरैजनाको लागि होइन, स्पेसली हामी जस्तो हुन्छ नि डेभलपिङ नेसनमा त प्राइस प्लेज अ इम्पोर्टेन्ट रोल। अनि मार्केटमा अरू चिजको प्राइस कति छ, हाम्रो प्राइस कति राख्ने भन्ने कुरा हामीले यहाँबाट डिटर्माइन गर्न सक्ने भयो। द प्रडक्ट इट्सेल्फ होइन, त्यो चाहिने प्रडक्टहरू कि नचाहिने प्रडक्टहरू यो मार्केटमा कतिको फिजिबल छ त्यस्तो प्रडक्ट होइन, एन्ड देन त्यसलाई प्रमोट कसरी गर्ने। सो प्रडक्ट अनुसारको प्रमोसन क्याम्पेन हुने होइन। इफ त्यो प्रडक्ट चाहिँ एउटा सर्टेन एज ग्रुपले युज गर्नेछ भने त्यो एज ग्रुप कहाँनिर भेट्न सकिन्छ त्यहाँ गएर हामीले प्रमोट गर्नुपर्ने भयो। जस्तो कि तपाईँहरूले इफ यु वाच निकलोडियन होइन, निकलोडियनमा चाहिँ बच्चाहरूलाई हुने खालको एडहरू आउँछ नि त, लाइक हुन्छ नि सानो बोर्ड गेम्सहरू त्यो ललिपप सलिपप यस्तो यस्तै आउँछ नि त होइन। बट देन अब मेबी नेसनल जियोग्राफिक च्यानलहरूमा फोटोग्राफरलाई हुने खालको एडहरू आउन सक्ला, अर जेनरल पिपलको पनि एडहरू आउला। बट देन स्पेसिफिकली प्रोग्रामहरू अनुसार पनि एडहरू दिएर हुन्छ कि टिभीमा चाहिँ। सो एउटा सर्टेन टाइपको प्रोग्राम छ भने त्यही अनुसारको एड हुन्छ क्या, अर इभन स्पोन्सरसिप नै पनि त्यसरी दिन्छ क्या। जस्तो कि रेड बुलले चाहिँ जहिले पनि हुन्छ नि अलिकति एडभेन्चरस टाइपको प्रोग्राम छ भने, अलिकति हुन्छ नि बाइक साइक कुदाउने उडाउने त्यस्तो कामहरू गर्ने खालको छ भने त्यसलाई स्पोन्सर गरेर हुन्छ होइन, डेयर डेभिल्सहरूलाई। सो त्यसरी चाहिँ एउटा ब्रान्डको इमेज पनि आउँछ क्या, जसरी चाहिँ ब्रान्डले एज इन कस्टमर्सहरूले ब्रान्डलाई त्यसरी पर्सिभ गर्छ क्या, यो भन्ने बित्तिकै यो भनेर। जस्तो कि अब केही हुन्छ नि डेयर डेभिल खालको एक्टिभिटी छ होइन, कसैले बन्जी हानिरहेछ नि, अब जस्तो वाट गोज अलङ विथ इट भन्दाखेरि स्योरली रेड बुल गोज अलङ विथ इट होइन, अर माउन्टेन ड्यू होइन, किनभने त्यो किसिमको उनीहरूले त्यसलाई चाहिँ पोजिसनिङ भन्छ क्या। सो त्यसरी पोजिसनिङ गरेको छ आफ्नो ब्रान्डलाई कि त्यो सर्टेन चिजसँग उनीहरू एसोसिएट भइरहेको हुन्छ क्या। एन्ड देन हाम्रो अब जस्तो मार्केटिङ स्ट्राटेजीमा चाहिँ अब जस्तो यही डेलिभरी मेकानिजम्सहरू होइन, अनि त्यसपछि अब कहाँ कहाँ बेच्ने भन्ने कुराहरू त्यो पनि भइहाल्यो, आउटलेटहरू कहाँ राख्ने होइन। सो त्यो हाम्रो मार्केटिङ स्ट्राटेजी अन्तर्गत पर्यो, एन्ड द्याट इज मार्केटिङ है। सो अब वी गो टुवर्ड सोसियल मिडिया मार्केटिङ होइन। सो यही चिजहरू हामीले जे अहिले डिस्कस गर्यो मार्केटिङको बारेमा, त्यसलाई नै अब सोसियल मिडियामा एक्जिक्युट गर्नलाई चाहिँ अब यो होल थिङ क्या, जुन जुन कुरा गऱ्यो नि, जुन बिफोर द प्रडक्ट लन्च पनि जुन प्रडक्टको रिसर्चहरू गर्ने भन्ने कुरा भयो, मार्केटलाई चाहिन्छ कि चाहिँदैन, वाट पिपल थिङ्क अबाउट इट, अनि त्यो प्रडक्टलाई हामी कसरी प्लेस गर्ने, मान्छेको दिमागमा चाहिँ कसरी त्यो चिजसँग अर्को चिज, जस्तो कि कोका कोलाले जसरी आफ्नो ब्रान्डसँग ओपन ह्याप्पिनेस भन्ने कुरालाई इन्टिग्रेट गरेको छ होइन, अर जस्तो एप्पलले जसरी इनोभेसन भन्ने कुरालाई इन्टिग्रेट गरेको छ, त्यो चिजलाई चाहिँ अब हामीले कसरी थ्रु सोसियल मिडिया इन्ग्रेन गर्ने होइन, त्यो चिजलाई चाहिँ सोसियल मिडियाले कसरी ब्याकअप गर्न सक्छ भन्ने कुरा चाहिँ हेर्ने है त। सो सोसियल नेटवर्क भनेको चाहिँ अब कम्युनिटिज अफ पिपल हु सेयर सेम खालको बिहेभियरहरू, इन्ट्रेस्ट, आइडियाज, एक्टिभिटिज भन्ने कुरा भयो। सो बिहेभियर भनेको चाहिँ अब उनीहरूले जस्तो कि युट्युबमा भिडियो मन पराउने मान्छेहरू हुने भयो भने फेसबुकमा दे वुड मोर लाइक टु रिड टेक्स्टहरू होला होइन, बट देन एभ्रिवेयर अहिले त भिडियो इज भेरी पपुलर अक्रस द प्लेटफर्म्स होइन। भाइबरमा चाहिँ स्टोरिज आएको छैन है, त्यो पनि आउनु बिर्सेन। बट देन जस्तो युट्युबमै पनि अहिले त्यो आयो होइन, टिकटक जस्तो कि युट्युब सर्ट्स भनेर। एन्ड देन सो बेसिकल्ली चाहिँ सोसियल मिडिया भनेको चाहिँ सिमिलर खालको इन्ट्रेस्टहरू उनीहरूले सेयर गर्छ, सिमिलर खालको बिहेभियरहरू उनीहरूले देखाउँछ क्या, किनभने त्यो प्लेटफर्म इट्सेल्फ पनि त्यस्तै हुने भयो, एन्ड देन कम्युनिटी भयो, त्यहाँनिर चाहिँ मान्छेहरू इन्टरेक्ट गर्ने भयो होइन। सो द्याट्स द सोसियल नेटवर्क। त्यस पछाडि एभ्री पर्सनको बिचमा चाहिँ रिलेसनसिप एन्ड ग्राफ्स हुन्छ क्या, भनेको अब जस्तो अब म्युचुअल फ्रेन्ड्स भन्ने कुरा भयो होइन, अब सिमिल्यारिटिजहरू उनीहरूले चाहिँ सिमिलर पेजेसहरू लाइक गरेर आउन सक्छ होइन, जस्तो धेरैजनाले रुटिन अफ नेपाल भन्दा लाइक गरे जस्तै। अनि त्यसपछि अर्को भनेको चाहिँ एउटा यसलाई के भन्छ, डिग्री अफ सेपरेसन भन्छ क्या। सो डिग्री अफ सेपरेसन भनेको चाहिँ एउटा मान्छे अर्को मान्छेभन्दा कतिको फरक छ त भन्ने कुरा हो।
त्यो चाहिँ सरप्राइजिङली एकदमै लो छ क्या हामीहरू एज इन फेसबुकको केसमा होइन जस्तो 6 डिग्री कि कति जति छ क्या हामीहरूको डिफ्रेन्स इच पर्सनको होइन एभरेज सो हामीहरू त्यति फरक चाहिँ छैन क्या अल्दो हेर्दाखेरि चाहिँ त्यस्तो लाग्छ होइन कोही चाहिँ हुन्छ नि एकदम रिसाइरहेको जस्तो कोही चाहिँ एकअर्कालाई गाली गरिरहेको छ झगडा गरिरहेको जस्तो देख्छ होइन बट देन एट द एन्ड अफ द डे होइन अलमोस्ट सेमै जस्तो छ क्या मान्छेहरू सो अब उनीहरूलाई चाहिँ हामीले एज अ बिजनेस जे कुराहरू त्यो सोसियल मिडिया प्लेटफर्मले अफर गर्छ नि जस्तै कि अब स्टेटस अपडेट राख्न दिन्छ होइन फेसबुकको केसमा होइन लाइभ जान मिल्छ अर के गर्न मिल्छ भन्दा गेम सेम खेल्न मिल्यो होइन च्याट गर्न मिल्यो सो यही चिजलाई चाहिँ बिजनेसले आफ्नो युजमा लिएर आउनुलाई चाहिँ अब सोसियल मिडिया मार्केटिङ भनेको त्यही फिचर्सहरू जुन चाहिँ एभाइलेबल छ सोसियल मिडियामा त्यसलाई नै युज इट टु ग्रो यर बिजनेस होइन सो द्याट वुड बी सोसियल मिडिया मार्केटिङ सो मेजर डिफरेन्स चाहिँ सोसियल मिडिया मार्केटिङ र जुन ट्रेडिसनल मार्केटिङ छ त्यसमा भनेको चाहिँ ट्रेडिसनलले चाहिँ फोकस्ड मोर अन द प्रडक्ट के यु सी द एडहरू होइन त्यहाँनिर चाहिँ हुन्छ नि अलिकति होर्डिङ बोर्डमै हेर्नुभयो भने पनि ठुल्ठुलो बनाएर राखिदिएर हुन्छ नि स्याम्पूको बोतलै यत्रो ठुलो हुन्छ नि टाढाबाट देखिने खालको लोगो पनि ठुलो ठुलो हुन्छ बट देन सोसियल मिडियामा आइपुग्दाखेरि चाहिँ इट्स नट द्याट इम्पोर्टेन्ट क्या वाट इज इम्पोर्टेन्ट इज त्यो मान्छेहरू जसले चाहिँ द युज होइन द प्रडक्ट किनभने चाहिँ अरूले भनिदिँदाखेरि राम्रो सुन्छ कि इन्स्टेड अफ आफैले चाहिँ म खतरा छु भन्नुभन्दा अर्कोले चाहिँ यो खतरा छ भनिदियो भने होइन द्याट विल बी बेटर सो सोसियल मिडियामा चाहिँ त्यो ट्राई गर्छ कि युजरले नै राम्रो भनिदियोस् क्या सो त्यहाँनिर चाहिँ रिभ्युजहरू हुन्छ होइन रिकमेन्डेसन्स हुन्छ सो मान्छेले चाहिँ दे क्यान रिकमेन्ड सर्टेन प्रडक्ट अर सर्भिसेस होइन अन्त स्टार दिने हुन्छ रेटिङहरू हुन्छ सो त्यस उसले जब रिभ्यू गर्छ उसको फ्रेन्ड्सहरूले देख्छ होइन एन्ड देन जस्तो उसले लाइक गरेको छ भने जस्तो तपाईँहरूले कुनै एउटा नयाँ पेज जानुभयो जहाँनिर तपाईँले लाइक गर्नुभएको छैन भने हुन्छ नि दिस एन्ड दिस फ्रेन्ड लाइक्स दिस भनेर आउँछ नि त सो त्यसले चाहिँ एउटा किसिमको सोसल भ्यालिडेसन भन्छ क्या त्यसलाई सो सोसल भ्यालिडेसन दिन्छ क्या कि कहिले काहीँ कस्तो हुन्छ भने सम पिपल जसलाई चाहिँ तपाईँहरूले ट्रस्ट गर्नुहुन्छ उसले केही चिज रिकमेन्ड गरिदिँदाखेरि चाहिँ उसको ट्रस्ट चाहिँ त्यसमा ट्रान्सफर हुन्छ कि भनेको उसले भनेको भएर चाहिँ म चाहिँ आई वुड इजिली buy that or be a customer of that certain brand होइन किनभने उसलाई चाहिँ मैले ट्रस्ट गर्थेँ सो उसले ट्रस्ट गरेको छ भने मैले पनि ट्रस्ट गर्छु भन्ने कुरा भयो सो यो चिजहरूलाई क्यापिटलाइज गर्न सकिन्छ सोसियल मिडिया मार्केटिङको थ्रुबाट अनि सोसियल मिडिया मार्केटिङमा चाहिँ कन्ज्युमर बिहेभियरलाई चाहिँ हामीले इन्फ्लुएन्स गर्न मिल्छ क्या भनेको अब कसैलाई किनिहाल त गर्न मिलेन होइन बट देन वी क्यान पुस देम टु द्याट डिरेक्सन के होइन उसलाई चाहिँ उसको जुन पर्चेजिङ डिसिजन भन्छ त्यसलाई सो अब उसले चाहिँ किन्न आँटेको छ भने उसलाई चाहिँ किन्नुहोस् भनेर जस्तो कि होइन एक्जाम्पलको लागि चाहिँ इ कमर्सले चाहिँ के गर्छ भने इफ यु हेभ गन टु दराजको वेबसाइट त्यहाँनिर चाहिँ इफ यु लुक फर अ प्रडक्ट होइन तपाईँले एउटा सर्टेन चिज सर्च गर्नुभयो एन्ड देन हेर्नुभयो भने अब पछि तपाईँ वेन यु कम ब्याक टु फेसबुक अर इभन गुगल होइन युट्युब कतै जानुभयो भने उसले चाहिँ रिटार्गेटिङ भन्छ क्या त्यसलाई सो उसले रिटार्गेटिङ गर्छ कसरी गर्छ भने त्यहाँनिर ट्र्याकिङ कोड हुन्छ त्यो वेबसाइटमा इ कमर्स स्टोरमा सो उसले चाहिँ त्यसको थ्रुबाट तपाईँको लग राखिरहेको हुन्छ नि सो यो मान्छेले हामीलाई भिजिट गरेको थियो भन्ने उसलाई थाहा हुन्छ र यो प्रडक्ट हेरेको थियो भन्ने पनि थाहा हुन्छ अनि उसले चाहिँ तपाईँलाई रिटार्गेट गरेर सोज द्याट एड अगेन सो द्याट तपाईँलाई चाहिँ हुन्छ नि मेबी तपाईँले इफ यु हेभ अलरेडी एडेड टु यर कार्ट होइन देन डिस्काउन्ट दिन सक्छ राइट सो 10% अफ दियो भने मेबी देयर इज अ चान्स द्याट यु कुड बाई होइन जस्तो हामी तरकारी किन्न जाँदाखेरि कहिले काहीँ हुन्छ नि दाइ दिनु न 20 रुपियाँ हुँदा मिल्दैन भन्छ तर गएपछि बोलाइरहनु आउनु आउनु ल लानु भनेर सो द्याट्स रिटार्गेटिङ होइन सो रिटार्गेटिङ अर रिमार्केटिङ सो त्यसरी चाहिँ गर्न मिल्यो एन्ड त्यसले चाहिँ अब त्यो कन्ज्युमर बिहेभियर चेन्ज हुन्छ क्या होइन अनि कन्ज्युमर बिहेभियर भनेको चाहिँ इट्स all the process that a consumer does before buying or even after buying जस्तै कि पोस्ट पर्चेस इभ्यालुएसन भनेको नि सो पोस्ट पर्चेस इभ्यालुएसन भनेको चाहिँ इट्स लाइक एउटा बायर्स रिग्रेट भन्ने हुन्छ कि यतापट्टि बायर्स रिग्रेट भन्ने चाहिँ कस्तो चिज हो भने आफ्टर यु बाई समथिङ स्याड हुन्छ के कि जस्तो कि लाइक इफ अ फोन होइन आज मैले फोन किनेँ एन्ड देन आफ्टर 1 विक चाहिँ अब नयाँ फोन आयो क्या एज इन
नयाँ मोडल आयो होइन सेम प्राइसमा एन्ड देन आई वुड बी रियली स्याड नि त होइन सो बायर्स रिग्रेट हुने भयो नि त मलाई बट देन अब त्यहाँ फोरमहरू हुन्छ होइन जसले चाहिँ त्यो अब त्यो कम्पनीले फोरमहरू रन गर्न सक्छ एन्ड देन उसले चाहिँ अब त्यहाँनिर चाहिँ अब डिस्कसनहरू भइरहेको हुनसक्छ कि मान्छेहरूले चाहिँ होइन यो फोन पनि दामी छ किनभने यसको चाहिँ यस्तो थियो होइन अर मेबी केही केही राम्रो फिचर त होला नि त यार होइन एभ्री प्रडक्टको सो त्योमा डिस्कसन भएपछि मेबी हाम्रो बायर्स रिग्रेट अलिकति कम हुनसक्छ कि मलाई होइन ठिकै गरेछ ठिकै छ होइन भन्ने जस्तो हुनसक्छ किनभने त्यहाँनिर मैले आई मिट अदर पिपल नि त हु माइट हेभ बट द सेम फोन होइन अनि त्यो बाहेक अब जस्तो पर्चेजिङ डिसिजन पनि चेन्ज गर्न सक्ने भयो कि ग्रुपहरूमा तपाईँले देख्न सक्नुहुन्छ कि मान्छेहरूले चाहिँ राखिरहेको हुन्छ क्या जस्तो कि दुईवटा बाइकको फोटो राखेर चाहिँ ल साथीहरू कुन किन्दाखेरि ठिक हुन्छ होला भनेर एन्ड देन अब कमेन्टहरूमा चाहिँ मान्छेहरूले रिभ्यूहरू दिइरहेको हुन्छ होइन मैले चाहिँ यो चढेको बट देन यस्तो यस्तो प्रब्लम आयो आफ्टर जस्तो अहिले त्यो क्रेटा भन्ने गाडीको पनि त्यस्तो आइरहेको थियो क्या अस्ति लाइक आफ्टर 10,000 किलोमिटर्स चाहिँ अलिकति प्रब्लम देखाइरहेको हो कि भनेर मान्छेहरूले चाहिँ छलफल गरिरहेको थियो क्या सो अब जसले चाहिँ क्रेटाको साटो अब RAV4हरू किन्न सोचिरहेको थियो अब उसलाई पनि बुस्ट भयो नि त होइन मेबी क्रेटा इज नट अ गुड चोइस भनेर होइन अनि त्यसपछि उसको इन्फर्मेसन ग्यादरिङहरूमा नि स्पेसली किन चाहिँ इम्पोर्टेन्ट भइदिन्छ सोसियल मिडिया भने हामीहरूको अफिसियल अकाउन्ट त्यहाँ हुन्छ नि त होइन एज अ बिजनेस उसको अफिसियल अकाउन्टमा उसले अफिसियल स्टेटमेन्टहरू दिन पाउँछ क्या सो मान्छेहरू चाहिँ हल्लाको भरमा हिँड्नुभन्दा पनि अफिसियल ब्रान्डको अफिसियल पुरा टिक मार्क लगाएको प्रोफाइलबाट आएको इन्फर्मेसन मोर जेन्युन मोर अथेन्टिक हुने भयो नि त होइन सो त्यसमा चाहिँ असिस्ट गर्न सक्छ क्या सोसियल मिडिया मार्केटिङले एन्ड देन हामीले चाहिँ अब जस्तो एज अ मार्केटर चाहिँ हामीले के मेसेज अफर गरिरहेको छ होइन जस्तो हाम्रो इफ यु लुक एट सर्टेन ब्रान्डहरू जस्तो नेटफ्लिक्सहरूको ट्विटरहरू हेर्नुभयो भने तिनीहरू लास्टै चिल छ क्या भनेको त्यस्तो हुन्छ नि फर्मल हुनुपर्ने एकदमै त्यस्तो छैन होइन तिनीहरू अरू एकअर्कालाई जिस्काएका पनि हुन्छ अनि त्यसपछि त्यहाँनिर उनीहरूले युज गर्ने ल्याङ्ग्वेज होइन जस्तो अहिले एन्सेलको केसमा तपाईँहरूले हेर्नुभयो भने एन्सेलले चाहिँ रोमनाइज भर्जनमै नेपाली लेखिरहेको हुन्छ क्या भन्नाले जस्तो एनटिसी चाहिँ अलिकति फर्मल हुनु पर्यो होइन उनीहरू अब गभर्मेन्टको भएकोबाट एकदमै आदरणीय ग्राहक महानुभाव यसरी लेख्नुपर्ने भयो बट देन अब एनसेलले चाहिँ अब इन्फर्मल्ली पनि लेखिदिरहेको हुन्छ सो टोन अफ भोइस होइन किनभने एनसेलले चाहिँ इट मोस्टली केटर्स टु त्यो सेगमेन्ट दिँदैन अलिकति यङ जेनेरेसन जस्तो कोक र पेप्सीको ब्रान्ड डिफरेन्स जस्तै हो क्या सो सेम चिज हो उनीहरूको अलमोस्ट होइन कालै कालै उयो सोडा नै हो होइन बट देन पेप्सी चाहिँ मोर लाइक हुन्छ नि यस्तो गर्छ नि त तिनीहरू यङ बिस्तान मेरी जान भनेर सो उनीहरू चाहिँ रेबल टाइपको अलिकति हुन्छ नि हट्के खालको अलिकति सोसाइटीभन्दा अलिकति हुन्छ नि क्रान्तिकारी टाइपको पोजिसनिङ छ क्या उनीहरूको सो उनीहरूको सोसियल मिडिया हेऱ्यो भने पनि अब त्यस्तै हुनसक्छ क्या कि उनीहरूले चाहिँ ल्याङ्ग्वेजै त्यसरी युज गर्ने होइन अलिकति अलिकति टपरी टाइपको ल्याङ्ग्वेज होइन अलिकति त्यस्तै अलिक कुल टाइपको ल्याङ्ग्वेज भनौँ न होइन अनि सो त्यो चिजहरू चाहिँ मार्केटर्सहरूले त्यसलाई चाहिँ लेभरेज गर्न सक्छ क्या कि हामीले चाहिँ मेबी वेयर राइटिङ एकदमै फर्मलमा होइन बट वाट इफ कमेन्टमा चाहिँ मान्छेहरूले दे आर लाइक उनीहरू चाहिँ फर्मल छैन भने द्याट्स वाट आवर ब्रान्ड सुड बी लाइक राइट हाम्रो कस्टमरहरू जस्तै हाम्रो ब्रान्ड हुनु पऱ्यो सो द्याट हाम्रो कस्टमर्सहरूले हामीलाई चाहिँ आफ्नै ग्रुप जस्तो आफ्नै साथी जस्तो मान्न सकोस् क्या हाम्रो ब्रान्डलाई सो त्यो चिजहरू चाहिँ मार्केटर्सहरूले फिगर आउट गर्न सक्छ बाई सोसियल लिसनिङ भन्छ होइन सो लिसनिङ भनेको चाहिँ यु पिक अप थिङ्स द्याट यु क्यान फाइन्ड के अन द सोसियल नेटवर्क होइन त्यहाँनिर चाहिँ हाम्रो कस्टमर्सहरूले के गरिरहेछ वाट आर दे टकिङ अबाउट होइन उनीहरूको प्रब्लम के हो जस्तो कि इफ यु लुक एट पल्सर बाइक होइन सो पल्सर बाइक चाहिँ वेन इट फर्स्ट केम आउट इट वाज गोलो हेडलाइट थियो एन्ड देन ट्याङ्की अर्कै खालको थियो सिट अर्कै खालको थियो एभ्रिथिङ वाज डिफ्रेन्ट क्या बट देन वाट ह्यापन्ड इज जब मार्केटमा आयो मान्छेहरूले त्यो बाइकलाई मोडिफाई गर्न थाल्यो राइट उनीहरूले चाहिँ सर्टेन चिजहरू चेन्ज गर्न थाल्यो होइन कसैले सक उचालिदियो कसैले अब के गर्यो होइन टायर फेऱ्यो होला हुन्छ नि त्यो ब्रेकको अगाडि चाहिँ एउटा काउल राख्यो होला अर वाट एभर द्याट इट त्यो कम्पनीले चाहिँ इट लुक्ड इन्टु इट क्या कम्पनीले चाहिँ हेऱ्यो कि मान्छेले के चेन्ज गरिरहेछ बट देन द प्रब्लम इज द्याट त्यसरी चेन्ज गर्दा त इट्स इलिगल होइन सो कम्पनीले नै हालेर पठाइदियो क्या अब सो सेकेन्ड भर्जन वेन इट केम आउट त्यो हेडलाइटै चेन्ज थियो होइन उनीहरूले के वुल्फ हेड ल्याम्प भन्थ्यो होइन सो वुल्फ हेड ल्याम्प हाल्यो एन्ड देन ट्याङ्की पनि थोरै चेन्ज गर्यो एन्ड देन सिटहरू चेन्ज गर्यो एन्ड बाई टुडे
जब आज पल्सर के एनएस भन्ने छ क्या होइन सो आजसम्म आइपुग्दाखेरि इट्स अ ह्युज डिफरेन्स त्यो फर्स्ट भर्जन र आजकोमा क्या त्यहाँनिर चाहिँ के गरे यार मोनोसक हाल्यो होइन एन्ड देन त्यो हुन्छ नि साइलेन्सरै कता हालिदियो होइन दुईवटा इन्जिनको तल कतातिर हालिदियो सो द्याट वे उनीहरूले चाहिँ कस्टमरहरूले जे खोजिरहेछ नि मार्केटले जे खोजिरहेछ त्यो दिन सक्यो क्या बिकज दे लिसन टु द मार्केट होइन सो गुगलको पनि प्रिन्सिपल के भन्छ भने गुगलले पनि फलो योर युजर्स भन्छ क्या सो वेन वी डिजाइन अ वेबसाइट होइन हामीले चाहिँ इ कमर्स मात्रै नभएर एनी अदर वेबसाइट वेन वी डु इट हामीले चाहिँ त्यहाँनिर डिफ्रेन्ट टुल्सहरू राख्नु मिल्छ क्या फर त्यो डेटा ग्यादरिङ होइन अनि त्यसबाट चाहिँ हामीले थाहा पाउन सक्छ कि वाट द युजर्स आर क्लिकिङ अन उनीहरू चाहिँ के गरिरहेछ इभन सेसन नै रेकर्ड पनि गर्न मिल्छ क्या सो सेसन भनेको चाहिँ इट्स वेन जस्तो म अहिले यो प्रेजी भन्ने वेबसाइटमा छु एन्ड देन आइ एम लग्ड इन हियर सो दिस इज वान सेसन होइन यो माउस अब इफ आधी घन्टा हल्लेन भने एन्ड देन द सेसन वुड बी ओभर राइट सो सेसन रेकर्डिङले चाहिँ के गर्छ भने यो माउस कता कता गइरहेछ यो होल थिङ क्या जुन अहिलेको स्क्रिनमा देखिरहेछ यो नै रेकर्ड गर्छ क्या सो द कम्पनी नोज कि मान्छेहरू चाहिँ वे आर कहाँनिर अड्किरहेछ उनीहरूको माउस होइन कहाँनिर क्लिक गर्न खोजिरहेछ जस्तो कहिलेकाहीँ मान्छेहरूले हुन्छ नि बटनै नभएको ठाउँमा क्लिक गरेर हुनसक्छ क्या सो यो इमेज यदि हामीले हाम्रो वेबसाइटमा युज गरेर मेबी पिपल आर ट्राइङ टु क्लिक अन दिस माइकको आइकन होइन बट देन दिस डज नथिङ नि त दिस इज अ इमेज नि होइन इट्स नट अ बटन फर यु टु हुन्छ नि रेकर्ड गर्नको लागि बटन त होइन नि बट देन अब जस्तो यो प्ले पज थिच्न खोजिरहेको हुनसक्छ होइन बट त्यसले गर्दा कन्फ्युज भइरहेको भन्ने हामीले बुझ्न सक्छौँ क्या सो यी चिजहरू चाहिँ वी क्यान युज बट देन दिस इज ओभरअल टेकको केसमा होइन बट वेन इट कम्स टु सोसियल मिडिया चाहिँ हामीले चाहिँ वाट पिपल आर सेयिङ वाट दे आर टकिङ अबाउट यो चिजहरू चाहिँ वी क्यान लिसन एन्ड देन वी क्यान एडजस्ट आवर स्ट्राटेजी अकर्डिङली है त सो द्याट्स सोसियल मिडिया सो मान्छेहरूले चाहिँ अहिले कसरी युज गरिरहेछ त सोसियल मिडिया भन्ने कुरा भयो सो फर्स्टमा त मान्छेहरूको कन्ज्युमर बिहेभियर चेन्ज भइरहेछ होइन भनेको अब जुन अघि नै कुरा गर्यो त्यो अफिसियल अकाउन्टले दिएको चाहिँ हामीले पत्याउँछ भन्ने थियो नि त्यो पनि हो बट देन आफ्नो साथीले भनेको अझै बेसी पत्याउँछ क्या किनभने द्याट पर्सन हेज नथिङ टु गेन बाई लाइङ टु अस नि त होइन कम्पनीले त हल्का फुल्का गफ हानेर हुन्छ नि बेचेपछि बेचिहाल्यो नि बट देन आफ्नो साथीहरूले त मेबी दे डोन्ट लाइ टु अस भन्ने हुन्छ नि त सो द्याट वे चाहिँ अलिकति चेन्ज चाहिँ भइरहेको छ कन्ज्युमर बिहेभियर हामीले रिभ्यूहरू पढ्छ हामीले वी ट्रस्ट अ स्ट्रेन्जर होइन साथीलाई त ट्रस्ट गरिहाल्यो स्ट्रेन्जरलाई पनि ट्रस्ट गर्छ कि किनभने सपोज समबडी हु हेज अलरेडी बट द प्रडक्ट जस्तो तपाईँले एमाजोन स्टोरमा हेर्नुभयो भने यु क्यान नट रिभ्यू समथिङ द्याट यु हेभ नट बट होइन जस्तो आई थिङ्क प्ले स्टोरहरूमा पनि त्यस्तो हुन्छ विदाउट इन्स्टलिङ द एप यु क्यानट रिभ्यू इट होइन सो त्यस्तो भएपछि के हुन्छ भने समबडी हु इज अलरेडी ए युजर उसले चाहिँ रिभ्यू गरिदिइरहेछ नि त सो उसलाई चाहिँ कसरी ह्यान्डल गरिरहेछ त कम्पनीले होइन जस्तो एउटा अस्ति आफैकै इमेज जहाँनिर चाहिँ एकजनाले जुत्ता किनेछ होइन सो जुत्ता चाहिँ इट वाज नट लाइक ओरिजिनल थिएन क्या सो एडिडासको जुत्ता किनेको अर्कै के हावा खालको जुत्ता पठाइरहेछ होइन एन्ड देन त्यो मान्छेले त्यहाँनिर रिभ्यूमा चाहिँ मैले यस्तो जुत्ता किनेको यस्तो जुत्ता पठाइदियो भनेर फोटो हालेर अनि तल कमेन्टमा चाहिँ त्यो सेलरले चाहिँ लल सरी भनेर लेखिदियो क्या सो अब आई वुड नट बाई फ्रम द्याट सेलर होइन कि त उसले होइन सरी आई रिप्लेस दिस प्लिज सेन्ड इट ब्याक भने त इट वाज वान थिङ होइन उसले त लल सरी रे अब त्यस्तो पसलेसँग किन्ने कुरा भएन नि त सो द्याट इज आवर कन्ज्युमर बिहेभियर चेन्जिङ है त अनि एडभान्टेजेस पनि लिइरहेछ कि मान्छेहरूले कि हामीले चाहिँ हुन्छ नि एज अ कस्टमर चाहिँ हुन्छ नि ब्रान्डको लोयल्टी भयो कन्भर्जन अपर्च्युनिटीहरू त्यो सबै चाहिँ हामीलाई पनि फाइदा भइरहेछ अर कम्पनीलाई पनि फाइदा नै भइरहेछ होइन सो इनबाउन्ड ट्राफिक भनेको चाहिँ इट्स वेन हामीहरू चाहिँ एज अ एक्सपर्ट देखिन्छ मार्केटमा होइन इफ समथिङ ह्यापन्स जहाँनिर चाहिँ जस्तो कि सेक्युरिटी ब्रिच भएर होइन सो सपोज फेसबुकको पासवर्ड चाहिँ अब लिक भयो बट देन इफ अ कम्पनी कम्स फरवर्ड कि त्यो चाहिँ बिफोर न्युज साइटहरूले हाल्नुभन्दा पहिल्यै कोही कम्पनीले चाहिँ आएर चाहिँ हामीलाई इन्फर्मेसन दियो कि होइन है फेसबुकको पासवर्ड लिक भएको छ सो चेन्ज यो पासवर्ड यस्तो यस्तो गर्नुपर्छ भनेर यदि भनिदियो भने वी वुड ट्रस्ट द्याट सेक्युरिटी कम्पनी क्या अब भोलिको दिनदेखि चाहिँ दिस गाइज आर गुड भन्ने हामीलाई चाहिँ एउटा इम्प्याक्ट पर्ने भयो क्या
हैन अनि त्यसरी चाहिँ अब उसले चाहिँ इनबाउन्ड ट्राफिक पाए क्या अब उसले एडभर्टाइजै गर्नु परेन क्या दे डोन्ट निड टु ट्राई टु सेल एनिथिङ हैन वी आर अलरेडी सोल्ड क्या एन्ड देन मार्केटिङ कस्टहरू पनि डिक्रिज हुन्छ होइन वेन वी युज सोसियल मिडिया अर डिजिटल मार्केटिङ इम्प्याक्ट किनभने चाहिँ वी क्यान रिच ओन्ली द पिपल द्याट वी निड होइन जस्तो कि इफ वी आर ट्राइङ टु सेल अ फोनको चार्जर भने अर लेट्स कभर मोर स्पेसिफिकली होइन सो एउटा फोनको कभर त अर्को फोनमा लाग्दैन सो वी क्यान टार्गेट द पिपल द्याट आर युजिङ त्यो पर्टिकुलर फोन मात्रै क्या द्याट वे वी डोन्ट निड टु रिच आउट टु एभ्री वान होइन जस्तो पहिला पहिला के हुन्थ्यो इफ यु गिभ आउट एडभर्टिजमेन्ट्स अन न्युज पेपर अर इभन अन टिभी होइन सबैजनालाई रिच आउट गर्नु पर्थ्यो नि त सो पोटेन्सियल कस्टमर्स पनि एन्ड देन रेस्ट अफ द पिपल हु डोन्ट इन्ट्रेस्ट यु एट अल होइन सो त्यस्तो कम हुने भयो वी क्यान जस्ट रिच आउट द पिपल द्याट वी निड अनि द पिपल द्याट माइट बाई फ्रम अस सो द्याट वे कस्ट पनि डिक्रिज भयो हामीहरूको होइन अनि त्यसपछि सर्च इन्जिन ऱ्याङ्किङहरू पनि इन्क्रिज हुन्छ किनभने चाहिँ त्यो ब्याकलिङ्कहरू पाउँछ त्यहाँबाट सर्च इन्जिनले हाम्रो अफिसियल सोसियल मिडिया च्यानल्सहरूलाई अलिकति प्रायोरिटी दिन्छ बट देन दिस इज चेन्जिङ अहिले ब्याकलिङ्कहरू चाहिँ अब नलिने भन्ने कुरा भइरहेको छ गुगलले बट देन लेट्स सी वाट ह्यापन्स होइन अनि कस्टमर एक्सपिरियन्स पनि रिच हुन्छ होइन किनभने भिन्दै मजा आउँछ क्या जस्तो आफूलाई मनपर्ने ब्रान्डले इफ इट रिप्लाइज होइन देन होइन अर्कै जस्तो इट्स लाइक सेलिब्रिटीले रिप्लाई गरे जस्तै अब राजेश हमालले मलाई चाहिँ हाई ओर ह्याप्पी बर्थडे भन्दै भन्दा लाइक पुगिहाल्यो नि होइन आजको त दिनभरि आहा भइहाल्छ नि सो सिमिलरली अ बिग ब्रान्ड जुन चाहिँ आई रियली अडोर होइन किनभने दिज डेज इट्स नट जस्ट द प्रडक्ट नि त brand is a part of the person's lifestyle it's part of the person's overall personality kai euta chai part bhaisakcha ke some people wear a certain brand matrai हैन so when that brand recognizes you when that brand get backs to you हैन एकदम रमाइलो हुन्छ होला so त्यसले चाहिँ एउटा कस्टमर एक्सपिरियन्स एकदम रिच भयो नि त एन्ड देन कस्टमरको बारेमा पनि ब्रान्डले थाहा पाउन सक्ने भयो so if I know कि if I have a restaurant होइन and then I know कि my customers also go to a coffee shop then I can add coffee in my shop also होइन so मेरो रेस्टुरेन्टमा पनि मैले कफी एड गर्न मिलेको if I find out कि मेरो कस्टमरहरू चाहिँ they like coffee भनेर सो त्यसरी चाहिँ त्यो कस्टमर इन्साइट चाहिँ एक्सनेबल पनि हुन्छ कि हामीले चाहिँ त्यसमा फर्दर एक्सन्स पनि लिन मिल्ने भयो अनि अब यो भनेको चाहिँ अब सोसियल मिडियाको एज अ ब्रान्ड हामीले के गर्ने भन्ने कुरा भयो होइन बट देन दिस अल्सो अप्लाइज टु आवर सेल्फ किनभने हामी पनि वी आर अ ब्रान्ड के हामी पनि एज अ पर्सन एउटा ब्रान्ड जस्तै हुन्छ होइन सिन्स अब ब्रान्ड भनेको के हो भन्ने कुरा भन्दाखेरि ब्रान्ड भनेको चाहिँ इट्स हाउ पिपल फिल अबाउट त्यो पर्टिकुलर थिङ होइन द्याट्स अ ब्रान्ड होइन त्यो पर्टिकुलर प्रडक्ट होइन कि त्यो त्यसको जुन जस्तो अब एमआई भन्यो भने अब के आउँछ तपाईँको दिमागमा त भन्ने कुरा हो कि सो एमआई भन्ने बित्तिकै सस्तो हो कि होइन अनि त्यसपछि चाइनिज होइन यस्तो चिजहरू आउँछ नि सो त्यो चाहिँ ब्रान्ड भयो क्या सो एज अ पर्सन पनि हामीहरूको पनि आफ्नै ब्रान्ड छ नि त हरेक हाम्रो सोसियल मिडिया अकाउन्टमा भएको फ्रेन्ड लिस्टमा भएको मान्छेहरूले वेन दे सी आवर फोटो अर वेन दे सी आवर पोस्ट जस्तो मान्छेले भन्छ नि ए त्यो सधैँ यस्तो कुरा गर्छ भनेर सो द्याट इज वाट अ ब्रान्ड इज के होइन सधैँ यस्तो कुरा गर्छ इज अ ब्रान्ड होइन त्यो भनेको कन्सिस्टेन्सी हो नि त सो हामीहरू चाहिँ वी सुड बी केयरफुल होइन यो पोइन्टहरू यिनीहरू नै भइहाल्यो सो आई डोन्ट ह्याभ टु रिड इट्स पोइन्ट आई गेस सोसियल मिडिया टिप्स भनेको चाहिँ एज अ ब्रान्ड हामीले चाहिँ प्रपर नेटवर्क चुज गर्नु पर्यो सो इट डिपेन्ड्स अन वाट आवर ब्रान्ड इज ट्राइङ टु सेल होइन हामीहरूको प्रडक्ट के हो त्यो अनुसारको नेटवर्क हामीले चुज गर्नुपर्छ एज इन जस्तो कि इन्स्टाग्राममा चाहिँ यु क्यान सी मोस्टली इन्टेरियर डिजाइन अर हुन्छ नि मोस्टली स्टफ द्याट आर टार्गेटिङ वुमेन होइन बट देन फेसबुकमा युल सी अ लट अफ स्टफ द्याट इज फर अलिकति एज भएको मान्छेहरूलाई होइन अचेल त्यो टेलिसपिङको पनि एडहरू एकदम धेरै आइरहेको हुन्छ फेसबुकमा एन्ड देन द्याट्स बिकज त्यहाँ ह्याङआउट गर्ने मान्छेहरूको एभरेज एज एभरेज त्यो ग्रुप कस्तो छ होइन त्यहाँनिर कस्तो मान्छेहरू चाहिँ त्यो सोसियल मिडिया युज गर्छ भन्ने कुरा चाहिँ इट म्याटर्स सो त्यसरी चाहिँ हामीले वी क्यान चुज द राइट नेटवर्क फर वाट वी ट्राइङ टु सेल होइन अनि कन्टेन्ट क्रिएट गर्नु परिहाल्यो होइन कनेक्सन्सहरू बिल्ड गर्नु पर्यो सो कनेक्सन्स भनेको यु स्टार्ट talking to people, you start treating them as people होइन अनि इङ्गेजमेन्ट म्याटर्स होइन यति पेज लाइक छ भन्नुभन्दा पनि इच पोस्टमा कति चाहिँ इङ्गेजमेन्ट आउँछ भन्ने कुरा हो होइन एन्ड देन जतिखेर पनि देन यु नट ट्राइङ टु सेल एनिथिङ यु जस्ट
there अनि यु ट्राइङ टु प्रोभाइड भ्याल्यु गरौँ होइन एज अ ब्रान्ड तपाईँहरूले चाहिँ जतिखेर पनि बाई दिस होइन कि मेबी हुन्छ नि मोर इङ्गेजिङ हुने एन्ड देन मेबी जस्तो कि सर्टेन चिजहरूलाई चाहिँ हामीले मार्क गर्ने जस्तो कि अब रिसेन्टली नेपालले के फुटबल जिते कि भयो होइन सो एज अ ब्रान्ड हामीले चाहिँ त्यो लाई एप्रिसिएट गरेर त्यहाँनिर चाहिँ पोस्ट गर्ने त्यस्तो कामहरू गऱ्यो भने चाहिँ वी क्यान कनेक्ट मोर विथ आवर फलोवर्स क्या सिन्स पिपल आर नट अन सोसियल मिडिया फर सपिङ होइन दे आर देयर टु सी देयर फ्रेन्ड्स एन्ड फ्यामिलीज सो हामी पनि फ्रेन्ड्स एन्ड फ्यामिलीजको ग्रुपमा चाहिँ हुन सक्यो भने एज अ ब्रान्ड देन आवर बिजनेस विल प्रस्पर होइन So त्यो भयो. Now, if you want to know more about digital marketing, in fact, it is a good career choice पनि होइन. You can learn more about it. अनि even as a tech graduate होइन तपाईँहरू अब BCA को स्टुडेन्ट भएपछि you can also work on प्लेटफर्म्सहरू क्या जुन चाहिँ इनेबल त्यो डिजिटल मार्केटिङ टुल्सहरू हुन्छ अर इभन त्यो रिपोर्टिङहरू गर्नको लागि चाहिँ एपिआईहरू दिन्छ क्या सो फेसबुक मार्केटिङ एपिआई भन्ने हुन्छ सो फेसबुक मार्केटिङ एपिआईमा चाहिँ त्यो एसेस पाउँछ कि हामीले त्यो एडभर्टाइजहरू इभन वी क्यान रन इट थ्रु आवर ओन प्लेटफर्म पनि सो अब अहिले तपाईँहरूले इफ यु वान्ट टु लर्न मोर अबाउट इट देन देयर इज दिस फेसबुक ब्लु प्रिन्ट भन्ने होइन जहाँनिर चाहिँ यु क्यान लर्न अबाउट हाउ टु रन एन एड हाउ टु हुन्छ नि वाट आर द बेस्ट प्र्याक्टिसेस अनि त्यसपछि कस्तो खालको भिडियोहरू चाहिँ एडमा राम्रो हुन्छ एभ्रिथिङ यु क्यान लर्न इट अन फेसबुक ब्लु प्रिन्ट अनि फेसबुक डिजिटल ट्रेनिङ हब भनेको चाहिँ इट्स फर बिजनेसेस जहाँनिर चाहिँ यु लर्न मोर अबाउट not just Facebook ads, but also about or rest of the things like email marketing or how to plan a strategic campaign. And then Facebook started training hub because it's all about the business model canvas. So business model canvas like कसरी enhance गर्ने and then how to start a business होइन how to interact with customers यस्तो चिजहरू त्यो स्टार्टअप ट्रेनिङ हबमा सिकाउँछ गुगल डिजिटल गराज पनि एकदम दामी छ होइन यहाँनिर चाहिँ डिजिटल मार्केटिङको ओभरअल इन्ट्रोडक्सन कोर्स छ अनि प्लस अहिले त टन्नै अरू कोर्सहरू पनि उनीहरूले चाहिँ क्युरेट गरेर राखिदिएको छ क्या सो कोर्सेरा युडेमीको कोर्सहरू पनि उनीहरूले चाहिँ क्युरेट गरेर राखिदिएको छ होइन सो फ्री टाइममा यु क्यान अल्सो गो थ्रु दिस अनि यसले चाहिँ आई थिङ्क सर्टिफिकेट पनि दिन्छ राइट सो फेसबुक ब्लु प्रिन्टले पनि सर्टिफिकेट दिन्छ बट देन गुगल डिजिटल गराजको सर्टिफिकेट छ दामी पनि छ क्या हुन्छ यहाँ गुगल सुगल लेखेको राम्रो छ अनि त्यस पछाडि गुगल डिजिटल एकाडेमीमा चाहिँ यु लर्न अबाउट गुगलको टुल्सहरू जस्तो गुगल एनालिटिक्सलाई चाहिँ कसरी बेटर युज गर्ने भन्ने कुरा भयो एन्ड हबस्पटको इनबाउन्ड मार्केटिङ कोर्स पनि छ सो दिस इज अ रादर डिफ्रेन्ट वे अफ लुकिङ इन्टु मार्केटिङ होइन सो यो पनि तपाईँले गर्नुभयो भने इट वुड बी अ गुड एडिसन टु यर सिभी किनभने डिजिटल मार्केटिङ इज वान अफ द ग्रोइङ स्किल्स द्याट इज निडेड दिस डेज होइन अब त टिभी पनि डिजिटल हुँदैछ राइट सो क्लिन फिड भन्ने कुरा जब आउँछ नि त्यसपछि सायद त्यहाँ पनि अलिकति डिजिटल मार्केटिङको एभिन्युजहरू खुल्न सक्छ क्या भनेको क्लिन फिड भनेको चाहिँ कस्तो हो भने उनीहरूले जुन टिभीमा एडहरू पनि आइरहेको हुन्थ्यो सो एड चाहिँ आउँदैन ओन्ली द कन्टेन्ट मात्रै आउने भयो बिचमा खाली हुन्छ क्या सो त्यो खाली ठाउँमा चाहिँ एज अ कन्ट्री अर सर्भिस प्रोभाइडर उनीहरूले नै पनि एडहरू दिन मिल्छ क्या सो इभन इन्डियन च्यानलहरूमा पनि नेपाली एडहरू आउन सक्छ क्या अनि त्यस्तो भइदिँदाखेरि चाहिँ इच मान्छेलाई इफ इच सब्सक्राइबरलाई डिफ्रेन्ट खालको एड दिन मिल्यो भने त एन्ड देन द्याट्स वाट डिजिटल मार्केटिङ इज होइन तपाईँले देख्ने एड र मैले देख्ने एड त फरक हुन्छ नि त अनलाइक ट्रेडिसनल मिडिया जहाँनिर सबैले देख्ने एड एउटै हुन्छ सो पर्सनलाइज एडहरू हुन थाल्यो भने टिभीमा पनि मोस्ट लाइकली त्यो पोसिबिलिटी चाहिँ छ एन्ड देयर आर ग्रुप्स होइन फेसबुकमा दिस इज अल फेसबुकको ग्रुपहरू सो यु क्यान जोइन हेयर होइन आइटी अन्टरप्रेनर्स फर नेपाल भन्ने ग्रुप छ एन्ड डिजिटल मार्केटिङ इन नेपाल अहिले त क्लब पनि राखेको थिएन डिजिटल मार्केटिङ क्लब भन्ने कि बट देन दिज आर द ग्रुप्स अन फेसबुक होइन जहाँनिर चाहिँ इट्स अ भेरी एक्टिभ कम्युनिटी इफ यु हेभ एनी हुन्छ नि प्रब्लम्स त्यहाँनिर चाहिँ तपाईँहरूले केही सोध्न पनि मिल्छ एन्ड देन पिपल वुड लाइकली एकदमै छिटो रेस्पोन्ड गर्छ फेसबुक डेभलपर सर्कल इज अल्सो नाइस प्लेस टु बी होइन अल्दो दिस डेज अलिकति इनएक्टिभ छ मेबी ड्यु टु द पेन्डेमिक होइन बट देन वी युज टु होल्ड ट्रेनिङ्सहरू एन्ड देन वर्कसपहरू अल द टाइम सो यु क्यान जोइन यो ग्रुपहरूमा एन्ड देन लर्न मोर राइट एन्ड देन फाइनली अब यो त मेरो इमेल एड्रेस हो होइन अनि अबदेखि यो इमेल एड्रेस चाहिँ कम्पलसरी भनेर भनेको छ सो मेबी यसमा एन्ड देन आई अल्सो फिगर्ड आउट कि
जुन त्यो जिमेल थियो नि मेरो, सो त्यहाँनिर असाइनमेन्ट पठाउँदाखेरि चाहिँ मलाई अप्ठ्यारो भइसक्यो, किनभने त्यहाँनिर धेरैवटा अरू इमेलहरू पनि आएको भएर। सो यहाँनिर त कलेजको मात्रै इमेल आउने भयो। सो अबदेखि यसबाटै कम्युनिकेट गर्नु पर्ला। सो आई विल सेन्ड यु एन इमेल आज योबाट फर यो स्लाइडहरू पठाइदिन्छु होइन, एन्ड देन यु विल ह्याभ दिस इमेल एड्रेस एन्ड देन यु क्यान कन्ट्याक्ट मी यसमा। अनि यो क्यालेन्डली भन्ने चाहिँ इट्स सेड्युलिङ गर्ने प्लेटफर्म हो, त्यहाँ जहाँनिर चाहिँ मिटिङहरू सेड्युल गर्न मिल्छ होइन। सो यु क्यान इफ यु हेभ एनी क्वेसन्स रिगार्डिङ दिस ओर एनिथिङ एल्स, तपाईँले चाहिँ 1-on-1 सेसन पनि मसँग चाहिँ अपोइन्टमेन्ट लिन सक्नुहुन्छ बाई गोइङ टु दिस लिङ्क होइन, calendly.com/arjunKC। अनि यहाँनिर गएर चाहिँ आई थिङ्क 2 बजेदेखि 5 बजेसम्मको टाइम मैले छुट्याएको छु। सो यु क्यान टेक अ टाइम, अनि इफ somebody else is not booked त्यहाँनिर तपाईँले चाहिँ बुक गर्न सक्नुहुने भयो। सो द्याट्स इट है, we've got 10 minutes। आज कति छिटो बोल्यो है, बिकज दिस वाज अ लङ स्लाइड के, अनि धेरै कुरा भन्नु थियो थोरै टाइममा। म तपाईँहरूलाई एउटा अर्को देखाउँछु है त, बटन के ह्याङ भएको जस्तो छ त। and then present, right? So this is some examples of marketing campaigns, होइन। यो एकैचोटि लास्टको स्लाइडमा आयो त के हो है त, इट्स नट द्याट भेरी लङ, सो 10 मिनटमा सिकिन्छ। सम इन्ट्रेस्टिङ होइन। सो यो मलाई दामी लागेको थियो कि दिस इज 3 इडियट्सको मार्केटिङ क्याम्पेन है। उनीहरूले चाहिँ के गरेको थियो भने, सो टेम्पोमा त 3 जना अटाउँछ नि त, राइट, एउटा ड्राइभर एन्ड देन 2टा प्यासेन्जर होइन। उनीहरूले चाहिँ क्यापेसिटी 3 इडियट्स भनेर, दिस वाज वे बिफोर त्यो मुभी लन्च हुनुभन्दा पहिलाको एड क्याम्पेन हो क्या उनीहरूको। सो उनीहरूले चाहिँ होइन यस्तो गरेको थियो क्या। सो दिस इज नट डिजिटल होइन, बट स्टिल इन्ट्रेस्टिङ। एन्ड देन उनीहरूले डिजिटल प्लेटफर्ममा चाहिँ के गरेको थियो भने, इडियट्स एकाडेमी भन्ने चाहिँ एउटा वेबसाइट थियो कि, जहाँनिर चाहिँ उनीहरूले आफ्नो म्युजिक एल्बम चाहिँ त्यहाँ लन्च गरेको हो होइन। अनि जेनरली चाहिँ म्युजिक लन्च गर्नलाई चाहिँ त्यो चाहिँ कतै पार्टी प्यालेस जस्तोमा, अनि त्यस पछाडि यस्तो भने एक्टरहरूले त्यो एल्बम होल्ड गरेर देखाउँथ्यो नि त त्यस्तो। बट त्यस्तो नगरेर चाहिँ उनीहरूले चाहिँ जो भ्युवर्सहरू छ उनीहरू नै त्यहाँ गएर च्याट गर्न मिल्थ्यो क्या। सो आमिर खान वुड बी अनलाइन होइन, एन्ड देन यु कुड लग इन टु द वेबसाइट एन्ड देन यु कुड च्याट विथ हिम होइन। सो त्यो किसिमको एउटा कनेक्सन बिल्ड गर्थ्यो नि त। एन्ड देन दिस वाज क्वाइट इन्ट्रेस्टिङ अप्रोच। अनि अर्को भनेको चाहिँ उनीहरूले यो अब यो पनि अफलाइन नै भयो होइन। सो अफलाइनमा चाहिँ होल रेन्ज अफ क्लोदिङहरू पनि उनीहरूले निकालेको। सो प्यान्टालुन्स भनेको चाहिँ इट्स अ ब्रान्ड इन इन्डिया जसले चाहिँ क्लोदिङहरू निकाल्छ होइन। अनि त्योसँग टाइअप गरेर चाहिँ उनीहरूले चाहिँ दे ब्रट आउट यो कपडाहरू, जुन मोस्ट लाइकली कतिपय त उनीहरूले मुभीमा लगाएको पनि थियो होला, अर फिचरिङ त्यो मुभीको ग्राफिक्सहरू होइन। सो आमिर खानको जस्तो कार्टुन टाइपको चिजहरू त्यस्तो चिजहरू निकाल्यो। सो दिस इज क्रिएटिङ अ बज के, मार्केटमा चाहिँ त्यो मुभीको बारेमा हल्ला उनीहरूले पिटिरहेको छ क्या अब यो सब गरेर, राइट। अनि दिस इज कनेक्टिङ विथ त्यो फिल्मको थिम होइन। सो फिल्मको थिम वाज आलिज वेल होइन, इफ यु वाच द मुभी, इफ यु हेभ नट डु वाच इट है, दामी छ फिल्म, बुक पनि दामी छ। सो यसमा चाहिँ उनीहरूले के गर्यो, त्यो इन्सुरेन्सको चाहिँ ब्यानरहरू इफ यु सी होइन, दिस इज लाइक अ फिजिकल ब्यानर होइन। यहाँ तलको चाहिँ दिस इज समवेयर अराउन्ड मुम्बईतिर उनीहरूले चाहिँ रिलायन्स लाइफ इन्सुरेन्सको एड यसरी गर्यो होइन, ब्यानर राखेर। बट देन यो दुईटा चाहिँ इज अनलाइन डिजिटल प्लेटफर्महरूमा भएको ब्यानर, राइट। सो यसरी चाहिँ डिफ्रेन्ट प्लेसेसमा सिमिलर खालको क्याम्पेन रन गरेर चाहिँ उनीहरूले इन्फोर्सिङ भन्छ क्या। सो इन्फोर्स गरिरहेछ कि मान्छेहरूको माइन्डमा कि होइन हुन्छ नि आलिज वेल र यो 3 इडियट्स त अब कहीँ पनि लेखेको त छैन 3 इडियट्स, राइट। बट देन पोस्टर पनि अब सिमिलर हुन्छ क्या। सो यो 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 जुन इमेज हामी देखिरहेको छ, हेलमेट र यो मान्छे होइन, सो दिस वाज अल्सो टेकन फ्रम द मुभी, अनि त्यस पछाडि दिस वाज अल्सो पार्ट अफ द पोस्टर। सो एसेन्सियली उनीहरूले चाहिँ रिलायन्सको पनि एड गरिरहेछ प्लस 3 इडियट्सको पनि एड गरिरहेछ। अनि अर्को भनेको चाहिँ उनीहरूले गेम पनि निकालेको थियो क्या। सो इडियट्स एकाडेमी भन्ने गेम थियो, अनि यहाँनिर चाहिँ इडियट्स एकाडेमी .जपाक.com। सो जपाक इज लाइक इन्डियाको गेमिङ गर्ने ठाउँ होइन। अब आई डोन्ट नो इफ इट एक्जिस्ट स्टिल, बट देन
इडियट्स एकाडेमी भन्ने चाहिँ गेम उनीहरूले लन्च गर्यो, जहाँनिर चाहिँ अब मान्छेहरू आएर गेम खेल्न मिल्ने भयो होइन। अनि यसरी चाहिँ एउटा हुन्छ नि मान्छेहरूलाई क्युरियस बनाउन थाल्यो क्या, अब वाट इज दिस 3 इडियट्स अल अबाउट भनेर होइन। एन्ड यो चाहिँ हाम्रो के हो भने आकुकाले रन भन्ने गेम हो क्या। सो दिस वाज बिफोर लुट 2 आउनुभन्दा पहिला चाहिँ यो चाहिँ नेपालको गेमर्सहरूले गेमर्स नभएर गेम डेभलपर्सहरूले बनाएको गेम हो होइन। सो आकुकाले रनले चाहिँ सिमिलर अप्रोच हो। दिस अल्सो हेल्प इन क्रिएटिङ अ बज अबाउट द मुभी होइन। अनि यो चाहिँ पक्का इडियट भनेर दिस वाज अनदर क्याम्पेन जुन चाहिँ 3 इडियट्सको लागि गरेको थियो गर्न चाहिँ, बट देन गजनीको दिस इज सेकेन्ड पार्ट होइन। जस्तो फर्स्टमा चाहिँ के गर्यो भने पक्का इडियटले चाहिँ के गर्यो, हि वुड गो अराउन्ड एभ्री सिटी होइन डिस्गाइज, अनि त्यस पछाडि पुडो भएर और जस्तो यहाँनिर हेर्नुभयो भने यु क्यान नट रियली फिगर आउट इफ दिस इज आमिर खान होइन। सो एन्ड देन मान्छेहरूलाई चाहिँ इट वुड बी अ सरप्राइज कि कहाँ छ त आमिर खान अहिले होइन, यु नो बडी वुड नो के। सो अनि त्यसरी चाहिँ उनीहरूले चाहिँ एउटा किसिमको हुन्छ नि मान्छेलाई क्युरियस जस्तो बनाइदियो। लाइक इफ यु रिमेम्बर द मुभी 3 इडियट्स, त्यहाँनिर चाहिँ हि वाज लस्ट नि त होइन, एज इन त्यसको नाम के थियो, फुङसुक वाङडु राइट। सो फुङसुक वाङडु चाहिँ कता गयो भने थाहा थिएन क्या होइन। सो त्यो थिमलाई चाहिँ पक्रेर उनीहरूले यस्तो किसिमको क्याम्पेन रन गरेको थियो। एन्ड देन गजनी मुभीको रिलिजमा चाहिँ त्यो फिल्म हलको सबैजना चाहिँ चालु भइदिएको थियो कि लाइक गजनी होइन। एन्ड देन सबसे बिग इडियट इज अ प्रोग्राम अन बिग एफएम होइन, कि मान्छेहरूले फोन गरेर चाहिँ हुन्छ नि त्यस्तै उल्टापुल्टा कुरा गर्ने, एन्ड देन हुन्छ नि को हो त सबसे बिग इडियट भन्ने कुरा भयो होइन। अनि यस्तो यस्तो चिज भयो। त्यो बाथरुमको पेन्टिङ इज अबाउट त्यो 3 इडियट्सकै कलर्सहरू युज गरेर। एन्ड देन दिस वाज अ भिडियो राइट। कति सानसानो टाइम 36 सेकेन्डको भिडियो। So this is about using the context क्या होइन। सो अहिले वाट होन्डा डिड वाज उनीहरूले गाडी बेच्न खोजिरहेको छैन क्या, बिकज दिस इज पेन्डेमिक होइन, गाडी किनेर पनि कतै जान मिल्ने होइन। सो उनीहरूले चाहिँ स्टे होम भन्ने किसिमको सोसियल मेसेज पनि दियो होइन। एन्ड अलङ विथ द्याट होन्डाकै ब्रान्ड पनि हामीले होन्डाको लोगो पनि भयो, यो होन्डाको एड भन्ने पनि भयो, सो होन्डा मेक्स कार भन्ने कुरा पनि भयो राइट। सो दिस इज अहिलेको प्रेजेन्ट कन्टेक्स्टलाई युज पनि गर्नुपर्छ क्या एज अ मार्केटर होइन। अनि यो चाहिँ मिचा भन्छ यसलाई आई गेस। सो मिचाको ब्यागहरू हो। एन्ड देन दिस इज वाट इज नोन एज युजर जेनेरेटेड कन्टेन्ट होइन। सो युजिसी भन्छ राइट। सो युजर जेनेरेटेड कन्टेन्टमा चाहिँ अलिकति त्यति धेरै प्रोफेसनल जस्तो त हुँदैन होइन, एज इन मान्छेहरूले हुन्छ नि प्रोफेसनल फोटोग्राफरले खिचेको जस्तो नभए पनि, बट देन इट्स अल अर्ग्यानिक टाइप अफ होइन, जो आफ्नै कस्टमर्सहरूले खिचेको फोटो र आफ्नै प्रडक्टसँग। सो दिस इज बेटर देन एन एड के। यसले चाहिँ हामीलाई बरु अलिकति हेर्न मन लाग्छ कि इन्स्टेड अफ वाचिङ एन एड, किनभने वाइल वाचिङ एन एड मान्छेहरूलाई चाहिँ अलिकति चिटेड जस्तो फिल हुन्छ क्या। सो द्याट्स युजर जेनेरेटेड कन्टेन्ट। अनि दिस इज फेसबुक पिक्सेल। फेसबुक पिक्सेल इज समथिङ द्याट इज युज फर ट्र्याकिङ होइन, जुन हामीले अघि नै रिटार्गेटिङको कुरा गऱ्यौँ नि। सो इफ यु वान्ट टु रिटार्गेट पिपल द्याट आर अन यर साइट अन फेसबुक, देन युल हेभ टु युज फेसबुक पिक्सेल। फेसबुक पिक्सेल इज अ कोड जुन चाहिँ हामीले आफ्नो वेबसाइटमा हाल्छौँ, एन्ड देन त्यो मान्छेहरूलाई चाहिँ ट्र्याक गरेर वी रिच देम आउट अगेन, उनीहरूलाई फेरि हामीले एड दिन मिल्यो, अर हामीले दिएको एड फेसबुकमा दिइरहेको एडबाट कसैले गएर वेबसाइटमा किने कि किनेन, यस्तो चिजहरू चाहिँ हामीले वी क्यान ट्र्याक इट थ्रु फेसबुक पिक्सेल होइन। दिस इज वाइवाईको एड, ईदको शुभकामना लेखेको छ, हेर्नु त कति राम्रो छ टक्क होइन, मुन बनाएको छ तिनीहरूले त्यहाँ। सो दिस इज नट ट्राइङ टु सेल एनिथिङ, बट स्टिल आफ्नो ब्रान्ड चाहिँ त्यहाँनिर उनीहरूले इन्क्लुड गरेको छ राइट। सो दिस इज भक्सवागनको जनै पूर्णिमाको एड। दिस इज म्यागीको मदर्स डेको एड होइन, कस्तो दामी है, ब्युटिफुल। अनि दिस इज जस्ट अ सोसल मेसेज होइन।
यिनीहरू monkeys भन्ने ticket monkeys भन्ने चाहिँ अनलाइन टिकट बेच्ने प्लेटफर्म हो and this is Facebook को एड रन गर्ने ठाउँ अनि यहाँबाट चाहिँ हामीले आफ्नो जुन हामीले अघि नै स्ट्र्याटेजी र ट्याक्टिक्सको कुरा गरेको थियौँ नि सो आफ्नो स्ट्र्याटेजी र ट्याक्टिक्स अनुसारको चाहिँ हामीले आफ्नो एड अब्जेक्टिभ चुज गरेर यहाँबाट एड रन गर्ने हो दिस इज अ सोशल मेसेज अगेन हैन दिस इज युजिङ आफ्नो ब्रान्डको एसेन्स पनि छ यसमा एन्ड देन इट इज विशिङ ह्याप्पी लेबर डे सो यस द्याट इज इट 9:30 भयो के गर्ने if you have any questions अहिले सोध्दा पनि हुन्छ पछि सोध्दा पनि हुन्छ